नमस्कार, स्वागत छ तपाईँलाई यस च्यानल लर्निङ थ्रस्टमा। विभिन्न समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आज पनि हामीले एउटा मोटिभेसनल सामग्री लिएर आएका छौँ। यदि हामीले जीवनमा केही गर्नु छ भने यति त गर्नै पर्छ भन्ने शीर्षकमा जति बोले पनि जति सुने पनि धेरै मूल्य हुँदो रहेनछ। केही कुराहरू सुन्दाखेरि, किताब पढ्दाखेरि एकैछिनको लागि बुझेको जस्तो हुन्छ, आहा मैले ज्ञान पाएँ, यति मिठो यति राम्रो प्रवचन सुन्न पाएँ, नयाँ कुरा जान्न पाएँ, म जान्ने भए भने जस्तो लाग्छ। तर एकैछिनमा हराउँछ, जानेको कुरा बिर्सिन्छ। आज प्रवचन सुन्यो, राम्रो लाग्यो, प्रिय लाग्यो, ज्ञानै ज्ञानले भरिएको जस्तो लाग्यो। दुई दिन पछाडि कसैले सोध्यो, तपाईँले प्रवचन सुन्नुभएको थियो कस्तो लाग्यो, तपाईँले किताब पढ्नुभएको थियो कस्तो लाग्यो, राम्रो लाग्यो, यति मात्र उत्तर हुन्छ। के राम्रो लाग्यो भन्दा त्यो चाहिँ थाहा हुँदैन। हामी कुनै पनि राम्रो कुरालाई सुन्छौँ, एकैछिन सम्झिन्छौँ, बिउजिन्छौँ, ए हो क्या हो भन्ने जस्तो लाग्छ। औँसीको रात छ, अन्धकार छ, चारैतिर अँध्यारो छ, त्यहाँ माथि पनि बादल लागेको छ, निष्पट्ट अँध्यारो। यो अन्धकार बिजुली चम्किँदाखेरि सबै वस्तु देखिन्छ, बिजुली चम्किएको प्रकाश सकियो अनि फेरि अन्धकार भयो, अन्धकार मात्र। पहिला देखिएका वस्तुहरू पनि देखिन बन्द गर्छन्। पुस्तक पढेर प्रवचन सुनेर जानेको कुरा यस्तै हो, बिजुली चम्के जस्तो। बिजुली चम्किउन्जेल देखियो, बिजुली बन्द भयो, फेरि हरायो। अब बिजुली चम्किने क्रम एकदमै क्षणिक छ। यो प्रकाश लामो समय भइदिए हुन्थ्यो, अहिले आयो गइ नै हाल्यो। बोल्ने मानिसले एउटा शब्द बोल्यो, सकिहाल्यो। बिजुली चम्केको जस्तो फेरि अन्यत्र लाग्यो, यो शब्द त छुटिहाल्यो। एउटा शब्दले हाम्रो मनलाई घचघचाएको हुनसक्छ, तर त्यो शब्द छुट्यो, फेरि पहिला जस्तो स्थितिमा थियो ऊ स्थितिमा गयो। अब यसलाई स्थायी कसरी बनाउने, स्थायी रूपमा मनलाई कसरी परिवर्तन गर्ने? सबैभन्दा महत्त्वपूर्ण हो हाम्रो आदतहरू। आदत राम्रो नबनिकन कुनै व्यक्ति सुखी हुन सक्दैन। हामीलाई कसैले सुख दिएका छन् भने हाम्रा राम्रा आदतले, बानी व्यवहारले। राम्रो बानी व्यवहार छ, हामीमा राम्रा गुणहरू छन् भने हामी सुखी भयौँ, र नराम्रा गुणहरू छन्, दुर्गुणहरू छन्, नराम्रा आदतहरू छन् भने हामी दुःखी हुन्छौँ। सुख र दुःखहरू भनेका हाम्रा आदतहरू कस्ता छन् त्यसमा निर्भर हुन्छ। अब हामीलाई कुनै पनि प्रवचनले, किताबले हाम्रो आदतहरू परिवर्तन गराएका छन् कि छैनन्? गरायो भने सुख छ, सुने हुन्छ, किताब पढे हुन्छ, तर आदतहरू रूपान्तरण भएन, खराब आदत छुटेनन् र नयाँ आदत बनेनन् भने प्रवचनको केही अर्थ छैन। एकैछिनको मनोरञ्जन जस्तै हो, एकैछिन त रमाइलो लाग्यो, मनोरञ्जन भयो, यसले जीवनमा रूपान्तरण चाहिँ लिएर आएन। जबसम्म सिकाएका कुराहरू, ज्ञान गुणका कुराहरू, राम्रा पुस्तकहरू, राम्रा प्रवचनहरूले हाम्रो आदतलाई, बानी व्यवहारलाई परिवर्तन गर्न सक्षम हुँदैनन्, तबसम्म त्यस्ता कुराहरूको केही अर्थ छैन। हाम्रो आदतहरू रूपान्तरण हुनलाई सहयोगी भए कि भएनन्? अब सहयोगी त्यतिखेर हुन्छ जतिखेर हामी आफ्नो आदतहरू परिवर्तन गर्न तयार हुन्छौँ। हामी तयार नै छैनौँ भने जतिसुकै राम्रा पुस्तकबाट, जतिसुकै सुन्दर प्रवचन सुनौँ, केही अर्थ छैन। पहिला खोज्नुपर्छ, म तयार छु कि छैन, आफूसँग अवगुणहरू छन् भन्ने थाहा छ कि छैन, ममा भएका अवगुणहरूले मलाई दुःख दिएका छन् भन्ने मैले बुझेको छ कि छैन, थाहा भयो भने हटाउन सहयोग गर्छ। यी सबै सहयोगीहरू हुन्, सबै शास्त्रहरूको सहयोगी हुन्। जो मानिस बाटो हिँड्छ उसको लागि शास्त्र, जसलाई बाटो हिँड्नु छैन त्यसलाई शास्त्र के गर्नु? मार्गचित्र मार्गमा हिँड्ने मानिसहरूको लागि काम छ। जुन व्यक्तिलाई हिँड्नै छैन उसलाई मार्गचित्र देखाएर के गर्नु? ध्यानको परिणाम हो स्वभाव परिवर्तन। स्वभावमा परिवर्तन भएको छैन भने कहीँ त्रुटि भयो, मैले ध्यान गर्न जानिनँ कि, अब खोज्नुपर्छ, सोध्नुपर्छ। होइन भने ध्यानस्थ व्यक्ति आनन्दित हुन्छ, ध्यान गर्न थालेपछि रिस कम हुन्छ, ईर्ष्या कम हुन्छ, अरूको आलोचना गर्ने, कुरा काट्ने क्रम रोकिन्छ र अरूलाई सम्मान गर्न मन लाग्छ। व्यक्तिको मात्रै होइन वस्तुको पनि सम्मान गर्न मन लाग्छ। प्रत्येक व्यक्तिसँग श्रद्धा जागेर आउँछ, हृदय प्रेमल हुन्छ। यो भएन भने चाहिँ त्रुटि भयो। हाम्रा गुणहरू परिवर्तन भएन भने ध्यान ठिक लागेन भन्ने बुझ्नुपर्छ। मैले ध्यानको अभ्यास निरन्तर गरेँ, परिणाम के आयो? परिणाम आउनुपर्छ, र ध्यानबाट प्राप्त हुने परिणाम भनेकै मेरो स्वभाव परिवर्तन हुनु हो, रूपान्तरण हुनु हो। सारा दुनियाँले देख्छ ध्यानी व्यक्ति कस्तो हुन्छ भनेर। म ध्यान गर्छु भनेर कसैलाई सुनाउनै पर्दैन। ध्यान गर्ने मानिस उसको व्यवहारबाट चिनिन्छ, उसको आचरणबाट चिनिन्छ।
ध्यान गर्ने मानिस लयबद्ध हुन्छ, नियममा हिँड्छ। ध्यान गर्ने मानिसले कहिल्यै नियम तोड्दैन, कानुन तोड्दैन, कानुनको पालना गर्न कानुनलाई सम्मान गर्छ। ध्यान गर्ने मानिसले कसैलाई थिचोमिचो गर्दैन, सबैको भलाइका लागि काम गर्छ। आफू पनि सुखी र अरूलाई पनि सुखी बनाउने यात्रातिर लाग्छ। यस्तो रूपान्तरण हामीमा आयो कि आएन? आएन भने त्रुटि भयो। हामीलाई जे गर भनिएको थियो त्यसलाई अभ्यास गरेनौँ, सुन्यौँ मात्रै। एक कानले सुन्यो, अर्को कानले उडायो, सकियो। प्रयोगमा नआउने ज्ञान सिक्नुको कुनै अर्थ छैन। जुन ज्ञान प्रयोगमा आउँदैन त्यो ज्ञान के काम? दुई कौडीको अर्थ छैन त्यसको, र कर्म गरेनौँ भने बानी बेहोरा सुधार आउँदैन। ज्ञानले मात्रै बानी बेहोरामा सुधार आउँदै आउँदैन। बानी बेहोरा सुधार आउनको लागि कर्ममा आउनुपर्छ, र त्यही कर्मलाई, यही अभ्यासलाई हामी साधना भन्छौँ। साधना भनेको अभ्यास हो। मेरो खराब आदतहरू छुटुन् र शुभ आदतहरू भरुन्। सबैसँग मिठो बोल्छु, सबैसँग मिठो बोल्छु, सबैको सम्मान गर्छु, आदर गर्छु, सबैको हित हुने काम गर्छु, सबैको कल्याणका लागि काम गर्ने बानीहरू बने भने यो ध्यानको फल प्राप्त भयो। अब हामी ध्यानको दिशातिर अगाडि बढ्यौँ भन्ने प्रमाणित भयो। होइन भने बालुवामा पानी हाले जस्तै, जति हाले पनि भरिँदैन। हाम्रो जीवन रूपान्तरण भएन भने केही अर्थ भएन। हाम्रो जीवनमा आज म जति खुसी छु भोलि त्योभन्दा बढ्नुपर्छ। जीवन प्रगतिमुखी छ, प्रत्येक पल हामी प्रगतितिर अगाडि बढ्नुपर्छ, दुर्गतितिर होइन। आफ्नो निरीक्षण गर्ने, हिजो म कस्तो थिएँ, आज कस्तो भएँ। हिजो जस्तै म ठिक काम ठिक समयमा नगर्ने, हिजो जस्तै म कुनै काम अगाडि आयो भने भोलि गरौँला नि, एकछिनपछि गरे भइहाल्छ नि भनेर पन्छ्याउने आदतहरू उस्तै छन् भने परिवर्तन भएन। जतिसुकै ध्यान गर्नुहोस्, जतिसुकै भगवान्को पूजा गर्नुहोस्, केही अर्थ छैन। हिजोभन्दा आज राम्रो भयो, आज म ठिक समयमा ठिक काम गर्ने भए, जुन समयमा जे काम गर्नुपर्छ त्यो समयमा त्यो काम गर्नु नै ठिक हो। ठिक काम भनेको त्यति नै हो। समयलाई नखर्चौँ, आफ्नो आदतहरूमा रूपान्तरण गरौँ। आचरणमा सुधार ईश्वरतिरको यात्रा हो, सुखतिरको यात्रा हो। आफ्नो दुर्गुणलाई लिएर हामी कहिल्यै आफूभित्रको परमानन्दमा प्रवेश गर्न सक्दैनौँ। सफा हुनुपर्छ। फोहोरमा हामी बस्न सकौँला तर ईश्वर बस्दैन। भगवान्लाई निमन्त्रणा गर्नुपर्छ, भगवान्को मन्दिर स्थापना गर्नुपर्छ भने त्यो ठाउँ सफा हुनुपर्छ। फोहोर ठाउँमा त भगवान् बस्दैन, त्यसैले आफूभित्र पसेका फोहोरहरूलाई हटाउनु छ। आफूभित्र रहेको फोहोर भनेको हाम्रा नराम्रा बानी व्यवहार हुन्, खराब आचरणहरू हुन्। यी खराब आचरण नराम्रा बानी व्यवहारलाई हटाऊ, हाम्रो जीवन ईश्वरमय बन्छ, हाम्रो जीवन सुन्दर बन्छ, आनन्दित हुन्छ। हामी सबैलाई पनि आचरणमा बस्ने अवसर मिलोस्, शुभ कार्य गर्ने अवसर मिलोस्, र आफ्नो बानी व्यवहारलाई रूपान्तरण गर्ने अवसर मिलोस्। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? यो प्रस्तुति हामीले जीवन विज्ञान प्रतिष्ठानका संस्थापक तथा जीवन विकास विशेषज्ञ रमेश नेपालको रेडियो प्रवचनबाट उतारिएका हौँ। यस्तै विभिन्न समसामयिक विषय र जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।